नमस्कार, यहाँ सबैलाई स्वागत छ। म सुमित्रा, मेरो च्यानल विथ सुमीमा आउनुहोस्। आज मिठो स्वादिष्ट मिष्ठान बनाउने प्रयास गरौँ। यहाँ मैले 2 लिटर दुध लिएको छु। यसलाई 2 चम्मच भेनिगर, व्हाइट भेनिगर लाएर फटाउँदैछु। अब यो मेरो छाना बनिसकेको छ। यसलाई म मलमलको कपडामा तारेर हल्का 1 कप पानीले पखालिदिनेछु। व्हाइट भेनिगरले अमिलो ल्याउनु सक्छ, त्यसैले पानीले पखाल्नु जरुरी छ। अब यो छानालाई म मलमलको कपडामा बाँधेर यसरी 4 देखि 5 घन्टासम्म झुन्डाएर राख्नेछु। सारा रात पनि राख्न सक्नुहुनेछ, नेक्स्ट दिन बनाउन सक्नुहुनेछ यसरी राखेर। आज म यहाँ 4 देखि 5 घन्टासम्म यो पानी तारेर यो छानालाई। अब हामीलाई चाहिने चिजहरू, खजुरको गुड लिएको छु मैले, 1 चम्मच मैदा लिएको छु, त्यसै गरी 1 चम्मच सुजी लिएको छु, र यहाँ 4 छोटा इलाइची लिएको छु। यसलाई म क्रस गरेर गुडको चास्तीमा लाउने छु। छाना रेडी भइसकेको छ। अब यसलाई म सधैँ त हातले मार्ने गर्थे, आज हामी नयाँ स्टाइलले गर्छौँ, नयाँ स्टाइल अप्नाउँछौँ। हेरौँ कस्तो हुन्छ। यसले यसपालि म हातले होइन, मिक्सीमा हालेर, मिक्सीमा लगाएर कुरा गर्नेछु। खाना रेडी भइसकेको छ। देखाइदिन्छु, मजाले मिक्सीमा मजाले भयो। यसलाई हामीले हातले सबै मुसेको भन्दा मिक्सीमा गर्दा थोरै समयमा छिटो गर्न सक्छौँ। र यहाँ मैले छानालाई प्लेटमा राख्दैछु। अब यसमा म 1 चम्मच सुजी मिसाएँ। एक चम्मच मैदा, यसलाई फेरि म आफ्नो यो चिजदैछु। यहाँ हाम्रो चास्नी भइसकेको छ, गुडको चास्नी। मैले यसलाई 5 मिनट गरम गरेँ। यस पछाडि मैले यहाँ छानाको 25 वटा मेरो डल्लो बनाएँ। मैले यहाँ लड्डु सानो ठुलो ठुलो भएको छ। त्यसै गरी अब म यसलाई यहाँ गुडको चास्नीमा राख्नु गइरहेछु। पाँच मिनट पछाडि अब यो ढक्कन खोलेर हेर्नेछौँ। हेर्नुहोस्, आहा, कति स्वादिष्ट देखिँदैछ। साइज पनि बढेर आएको छ। र म अब यसलाई अलिकति पल्टाइदिनेछु र यसमा भएको गुडलाई फेरि पनि प्रयोग गर्न सक्नुहुनेछ। रोटी खाने आटामा मिक्स गर्न सक्नुहुन्छ र चामलको पिठोमा यो गुड लाएर मालपुवा बनाउन सक्नुहुन्छ। अब यसलाई म कसरी सर्भ गर्छु देखाउँदैछु। हाम्रो घरमा बनिएको कुनै पनि मिठो मिष्ठान हामीले भगवान्लाई चढाउने गर्छौँ। त्यसै गरी म पनि यहाँबाट बनिएको मेरो भगवान्लाई चढाउने छुटाउने छु यस बेलामा। गुरको रसपरी तयार भइसक्यो। अब म यस बेलामा यसरी सर्भ गर्दैछु। र चिनीभन्दा राम्रो गुरको रसबरी स्वादिष्ट र स्वास्थ्यको लागि राम्रो बनाउने सजिलो र छोटो तरिका कस्तो लाग्यो हजुरहरूले सेयर गर्नुहोस्।
मन परेमा लाइक शेयर र कमेंट गर्नुहोस् फेरि पनि म धेरै पकवानहरू लिएर हाजिर हुनेछु तबसम्मको लागि अलविदा फेरि भेटौँला।